नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको तयारी तीव्र। करिब 10 लाख दर्शनार्थी आउने अनुमान। 1.25 करोड खर्च हुने। कोरोना विरुद्धको खोपको पहुँच बढाउनु पर्नेमा राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको जोड। मधेस प्रदेश र कर्णालीमा विशेष अभियान सञ्चालन गर्न सुझाव। पछिल्लो 24 घण्टामा 476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। नेपाली सेनाको सैन्य कल्याणकारी कोषको सम्पत्ति झण्डै 60 अर्ब पुग्यो। आकस्मिक समस्या नआए तोकिएको समयमा नै तराई मधेस द्रुत मार्ग सम्पन्न हुने सेनाको दाबी। र रुस र युक्रेन बीचको सङ्कट चुलिँदै रुसी सेनालाई पूर्वी युक्रेनमा प्रवेश गर्न पुटिनको आदेश। पश्चिमा देशहरू आक्रोश। समाचार अब विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले भारतको सहयोगमा निर्माण भएको धर्मशाला छिट्टै फिर्ता ल्याउने बताएका छन्। महाशिवरात्रि पर्व 2078 को तयारीका विषयमा पशुपति क्षेत्र विकास कोषले मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा अदालतले समेत बाटो खोलिदिएकाले अब छिट्टै धर्मशाला फिर्ता ल्याउने बताएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रकम दिएर निर्माण गरेको धर्मशाला विगतका प्रतिनिधिले बेच्ने काम गरेको भन्दै अब त्यस्तो काम हुन नदिने स्पष्ट पारेका छन्। धर्मशाला भइदिएको भए भारतबाट आएका साधु सन्त तथा वृद्ध बस्न पाउने भए पनि अहिले त्यस्तो हुन नसकेको उनको भनाइ छ। उनले यस वर्षको महाशिवरात्रिलाई भव्य र सभ्य बनाउनका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिएका छन्। धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधिहरूले त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपति प्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन। त्यो हुँदा पनि हुँदैन भन्न म राख्न चाहन्छु। कम्तीमा आज हामीसित त्यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी हाम्रा चाहिँ महान आदरणीय बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, तर त्यो भएन। तर मलाई लाग्छ छिटै नेपाल सरकारको त्यो सम्पत्ति, भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि त्यो अवश्य पनि हामी छिटैभन्दा छिटो फिर्ता ल्याउनेछौँ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु। पत्रकार सम्मेलनमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले यस वर्ष महाशिवरात्रिमा करिब 10 लाखले पशुपतिनाथको दर्शन गर्ने र करिब 1.25 करोड खर्च हुने अनुमान गरिएको बताएका छन्। त्यस्तै सुरक्षाका लागि 10,000 सुरक्षाकर्मी तैनात हुने उनले जानकारी दिएका छन्। दिनमा पनि विद्युत शब्दा क्षेत्र, क्रियापुत्री क्षेत्र, विशेष संवेदनशील तहले सुरक्षा र सेवा प्रदान गर्ने व्यवस्था गरेका छौँ। सोही बमोजिम उचित सुरक्षा योजना अघि बढाएका छौँ। यसबाहेक सुरक्षा एवं अनुगमन उपसमिति मार्फत सुरक्षा व्यवस्थाबारे सबै सुरक्षा अङ्गहरूसँग बसी छलफल गर्ने र भोलि फागुन 11 गते बुधबार बैठक डाकिएको छ। अन्य उपसमितिहरूले गरेका क्रियाकलाप कार्यक्रमहरूबारे उपसमितिबाट जानकारी प्रस्तुत हुनेछ। यस वर्ष महाशिवरात्रि पर्वको लागि रु 1.25 करोड बजेट खर्च हुने अनुमान गरिएको छ। महाशिवरात्रिमा गाँजा लगायतका लागु पदार्थलाई विशेष कडाइ गरिने र सोही दिन विद्युतीय शवदाह क्रियापुत्री क्षेत्र सञ्चालनमा भने कुनै बाधा नपुग्ने कोषले जनाएको छ। महाशिवरात्रि पर्वलाई सम्पन्न गर्न 251 सदस्यीय मूल समारोह समिति र विभिन्न 10 उपसमिति गठन गरिएको पनि कोषले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको वास्तविक तथ्याङ्क सङ्कलन गरिने बताएकी छिन्। मंगलबार मन्त्रालयले काठमाडौँमा आयोजना गरेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अन्य सरकारवाला बीचको अन्तर्क्रिया कार्यक्रममा उनले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले धेरै समस्या भोग्नु परेको भन्दै वास्तविक तथ्याङ्क सङ्कलन गरेर समस्या समाधानको प्रयास गरिने बताएकी हुन्। मन्त्री रेग्मीले पहिचान सहितको नागरिकता नपाउने अवस्थालाई समेत अन्त्य गरिने प्रतिबद्धता जनाएकी छन्। मन्त्री रेग्मीले आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेमा जोड दिएकी छन्। उनले सङ्गठित भएर आवाजलाई बुलन्द बनाएर अघि बढी अधिकार प्राप्तमा सहज हुने बताएकी छन्। उनले मुलुकका सबै नागरिकको अधिकार प्रत्याभूत गर्ने जिम्मेवार राज्यको भए पनि विभिन्न कारणले यसमा पर्याप्त ध्यान पुग्न नसकेको उल्लेख समेत गरेकी छन्। कूटनैतिक नियोग नहोस्
मन्त्री परिषदले अझ यति पुग्न सकेको छैन। हामीले धेरै आवाज उठायौँ, यति पनि पुग्न सकेका छैन र हरेक ठाउँ हामी महिलाहरूको पनि सङ्घर्ष जारी नै छ। महिलाहरूको पनि धेरै अधिकार पुग्न बाँकी नै छ। त्यसकारण यति पाएको नि कसैको दया कृपाले होइन, महिलाहरूको यो चाहिँ नि सङ्घर्षले पाएको प्राप्ति हो। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने म सरकारको मन्त्री भएर पनि म तपाईँहरूलाई के भन्छु भने जति सङ्घर्ष त्यति प्राप्ति, सङ्गठित हुने जति सङ्घर्ष त्यति प्राप्ति। 4वटा बच्चा सुताइरहेको छ, आमा निर्माण गरेकी छ। बेलुका मेलाबाट फर्केर आउँदा जुन बच्चा बढी भरिएर रोइरहेको छ त्यो बच्चालाई पहिला समातेर दुध खुवाउँछिन् आमाले। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आवाजलाई पनि बुलन्द गर्नु पर्यो। त्यसको मतलब मैले सडकमा गएर पनि आवाज मात्रै उठाउँछु, हामी के गर्न सक्दैनौँ भनेको हो। कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका प्रतिनिधिहरूले राज्यले आफूहरूको समस्याका बारेमा गम्भीरता दिन नसकेको गुनासो गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अहिलेको अवस्थामा कोरोना विरुद्धको खोपको पहुँच बढाउनु पर्नेमा जोड दिएका छन्। स्वास्थ्य मन्त्रालयले आयोजना गरेको कोभिड-19 विरुद्धको खोप सम्बन्धी जोखिम सञ्चार तथा सामुदायिक सहभागिता विषयक अन्तर्क्रियामा तिमिल सिन्हाले सर्वसाधारणको पहुँच हुने गरी कोरोना विरुद्धको खोपको पहुँच बढाउनु पर्नेमा जोड दिएका हुन्। राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले मान्छेको चहलपहल हुने स्थानमा खोपको उपलब्धता हुने गरी योजना बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। मध्य प्रदेश र कर्णालीमा खोप लगाउनेको संख्या न्यून देखिएकाले सो क्षेत्रमा विशेष खोप अभियान सञ्चालन गर्न उनले सुझाव दिएका छन्। उनले आफ्ना मतदातालाई स्वास्थ्य आचार संहिता परिपालना र कोभिड विरुद्धको खोप लगाउन प्रेरित गर्न आग्रह समेत गरेका छन्। विशेष योजना यो मधेसको लागि, यो कर्णालीको लागि खोप अभियान हो भनेर सप्ताहव्यापी हुन्छ या के हुन्छ, त्यसमा जनप्रतिनिधि अब अरू सङ्घ संस्थाहरू सबैले चार परिचालन गरेर त्यो गर्नु पर्यो। त्यसको साथसाथै त्यति मात्र होइन, खोज र खोप भन्ने नारा अत्यन्तै राम्रो छ। नारा त नेपालीहरू हामी वास्तवमा धेरै राम्रो छौँ, धेरै पहिलेबाट सिकाउनु हो, अलिक नारा अनुसारको काम गर्ने कुरामा अलिक चुकिया हुन्छौँ कहिलेकाहीँ, तर यसमा पक्कै चुक्दैनौँ होला, मलाई त्यो विश्वास छ। यसकारण यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने वडा सदस्यहरू, शिक्षकहरू, आमा समूहहरू, गाउँ गाउँमा क्लबहरू हुन्छन्, विभिन्न समुदायहरू हुन्छन्, ती सबैलाई यो खोज र खोपमा चाहिँ एक्टिभ बनाउने गरिकन योजना बनाउनु पर्यो। कार्ययोजना हामीले यहाँबाट बनाएर प्रदेश र स्थानीय तहलाई पनि दिने, हामी पनि लाग्ने। त्यसो गरेर गयौँ भने मलाई लाग्छ हामीले अब बाँकी रहेको ठाउँमा त्यो खोप अभियानलाई अगाडि बढाउनखेरि धेरै लक्ष्य प्राप्ति गर्न सक्छौँ। र खास गरी जहाँ जुन समुदायमा या कर्णालीमा होला या मध्य प्रदेशमा होला या यता अन्यत्र पनि जो खोप लगाउन अलिकति नचाहने 13% छ, त्यसको अलिक ठुलो सङ्ख्या छ भने त्यहाँ के गर्नु पऱ्यो भने अरू लगाउन बाँकी रहेको या बुस्टर लगाउनेहरूलाई त्यहाँ लगेर उनीहरूले देख्ने गरी लगाउनु पऱ्यो। हेर्नुहोस् लगाउन के उहाँहरू पनि लगाउनु आएको छ भनेर त्यो लाइभ पनि उहाँले देखेपछि के हुन्छ भन्दाखेरि उहाँहरू पनि मोटिभेट हुन्छ। कार्यक्रममा कोभिड-19 रोकथाम र खोप सम्बन्धी जोखिमका विषयमा विभिन्न स्वास्थ्य विशेषज्ञहरूको कार्यपत्र प्रस्तुत गरिएको थियो। नेपाली सेनाको सैनिक कल्याणकारी कोषको सम्पत्ति झण्डै 60 अर्ब पुगेको छ। सेनाले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 2078 असार मसान्तसम्म कोषको यथार्थ सम्पत्ति 59 अर्ब 95 करोड 89 लाख रहेको जानकारी दिएको हो। हाल कोषको नगद मौजदात रु 54 अर्ब 12 करोड 75 लाख रुपियाँ रहेको छ भने कोष अन्तर्गतका निकायहरूमा 5 अर्ब 83 करोड 14 लाख रुपियाँ लगानी भएको सहनिर्देशक महासेनानी पुरन घलीले जानकारी दिएका छन्। उनले सैनिक कल्याणकारी महानिर्देशनालय अन्तर्गत सैनिक तथा भूपू सैनिक केन्द्रित कार्यक्रम गरिएको बताएका छन्। अब हामीले कल्याणकारी कोषको योजना कार्यान्वयन गर्दा हामीले योजना बनाउने अथवा योजना तर्जुमा गर्दाखेरि हामीले आधारहरू के लिने गरेको छौँ त्यसको बारेमा जानकारी गराउन चाहन्छु। सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित कल्याणकारी कार्यहरूको पुनरावलोकन एवं नयाँ सुविधाहरू थप गर्दा सबै हिताधिकारीहरूको सहभागिता गराउने उद्देश्यले यसअनुसार देखाए बमोजिम
विभिन्न क्षेत्रहरू तथा जुन हाम्रो लिडरसिपबाट प्राप्त हुने स्ट्राटेजिक गाइडलाइन्सहरूलाई प्रमुख आधार मानि र साथै प्राप्त हुने राय सुझाव पृष्ठपोषणहरू प्रतिक्रियाहरू सङ्कलन गर्ने र सोही आधारमा आर्थिक रूपमा सम्भाव्य र दिगो सस्टेनेबल हुने कार्यक्रमहरू छनौट गरी योजना तर्जुमा गर्ने गरिएको छ। त्यस्तै सेनाले बजेट सुनिश्चित र अरू कुनै आकस्मिक समस्या नआए तोकिएको समयमा नै तराई मधेस द्रुत मार्ग आयोजना सम्पन्न हुने बताएको छ। पत्रकार सम्मेलनमा आयोजनाका निर्देशक प्रविधिक सहायक रथी विकास पोखरेलले आयोजनाका विषयमा देखिएका समस्याहरू क्रमशः समाधान भइरहेको र 2081 को पुष महिनासम्ममा निर्माण सकिने दावी गरेका छन्। उनले आयोजनाको सबैभन्दा कठिन सुरुङ मार्ग खन्नका लागि डिजाइनको निर्माण सकिएको जानकारी दिए। यसमा मैले भनेको छु कि तपाईहरु रिकमेन्ड ल्याउँदाखेरि कसैले अप्लाई गर्दैछन् हामी स्टार्ट गर्न तपाईहरु रिकमेन्ड ल्याइदिन्छौँ र अरू चिजको लागि पासहरू दिएर हामी सहयोग गरेर भनेपछि त्यो कुरामा चाहिँ हामी सहयोग गर्छौँ तर क्वालिटीमा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ भने त्यो कुरा मैले प्रश्न पारिसकेको छु। र अर्को टेक्नोलोजी ट्रान्सफरको कुरामा चाहिँ अहिले हाम्रो जुन चाइनिज कन्ट्र्याक्टहरू 3टा चाइनिज कन्ट्र्याक्ट 5वटा चाइनिज कन्ट्र्याक्ट एग्रिमेन्ट भइसकेको छ। त्यसमा चाहिँ हाम्रो के नम्स छ भनेदेखि उहाँहरूले एकजना चाइनिज राख्दा 3टा नेपाली राख्नुपर्छ हरेक लेभलको। भनेपछि एकजना चाइनिज आउँदा 3टा नेपाली आउने भयो र 3टा नेपालीले चाइनिजसँग काम सिक्ने भयो। एउटा त्यो टेक्नोलोजी ट्रान्सफरको त्यो कुरा भयो भनेदेखि अझै सडक विभागसँग हाम्रो भौतिक पूर्वाधारको एमडिआको मिटिङमा नि हाम्रो छलफलमा हामी राजी भइसकेका छौँ कि पत्रकार सम्मेलनमा नेपाली सेनाले मातहतका निर्देशनालयबाट भएका कामका बारेमा जानकारी दिएको थियो। मंगलबार नेपालमा 476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6604 जनाको PCR परीक्षण गर्दा 269 जना र 2820 जनाको एन्टिजेन परीक्षण गर्दा 177 गरी 476 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 831 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल 1747 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 10367 सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 380 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 115 जना आइसियु र 19 जना भेन्टिलेटरमा उपचाररत छन्। मंगलबार थोपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,14,721 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,928 पुगेको छ भने 9,53,430 जना संक्रमण मुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका 2 क्षेत्रलाई छुट्टै राज्यको मान्यता दिएपछि अन्तर्राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा भएको छ। वर्षौंदेखि अलग राज्यको माग गर्दै विद्रोहीसम्म सक्रिय भइरहेका यी क्षेत्रमा रुसले मंगलबार अलग राज्यको मान्यता दिने निर्णय गरेको हो। यससँगै रुसले ती क्षेत्रमा सैनिक परिचालन गर्ने समेत बताएको छ। युक्रेनकै कारण रुसको अमेरिका सहित अन्य शक्तिशाली देशहरूसँग तिक्तता रहँदा पछिल्लो निर्णयले थप तनाव सिर्जना गर्ने देखिएको छ। पुटिनको निर्णयसँगै अन्तर्राष्ट्रिय समुदायबाट उनको कडा आलोचना हुन थालेको छ। अमेरिकाले भने रुसी निर्णयलाई काउन्टर दिँदै युक्रेनमा सक्रिय विद्रोही शक्तिलाई आर्थिक नाकाबन्दी लगाउनका साथै आवश्यक परे थप शक्ति परिचालन गर्ने चेतावनी दिएको छ। यद्यपि सोमबार राति नै रुसी राष्ट्रपतिले शान्ति स्थापनाका लागि भन्दै सैनिक परिचालन गरेका थिए। महिनौदेखि युक्रेन संकट लम्बिरहँदा पुटिनको निर्णय आएको हो, तर अमेरिका सहित युरोपेली शक्तिहरूले रुसको कडा आलोचना गर्न थालेका छन्। दोनेत्स्क र लुहान्स्कलाई स्वतन्त्र राज्यको मान्यता दिइसकेपछि रुस र पश्चिमी मुलुकहरूबीच तनाव बढेको हो, तर मस्कोले भने अझै आफू अमेरिकासँग वार्ताका लागि तयार रहेको जनाएको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले पछिल्लो निर्णयले वार्ता प्रभावित नहुने बताएकी छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।